अनि हजुर के भन्नुहुन्छ? हाम्रो म्युजिक भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि त्यसपछि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अस्ति नै मैले लिङ्क दिइसक्यो डिस्क्रिप्सनमा। बोल्नु बोल्नु के गर्नु होइन अनि मैले खाल्टो नाच्छु नि खाल्टोमा च्यासो च्यासो यस्तो हाम्रो लोकल पार्क हो कि हाम्रो सुइरी ग्याङ हजुर हुन्छ लानु अरू एउटा पानी अनि एउटा कोक चाहिँ हामीले यता भित्र हाल्छ क्या अनि अरू हो त्यो कोटाको पेकर टिकटको लागि हिरोनी उहाँ चाहिँ हिरोनी है हो कि होइन भन्नु त अनि यता यो भाइ पनि छ हिरो गुन्डा हो यो चाहिँ गुन्डा रे अनि हाम्रो राजभाइ हो क्यामराम्यान हो ल हामी चाहिँ बाटो बाटोमा कोक दिने एउटा मेरो बाटो बाटो भाइ कोक है ल बोक रोहन भाइले बोक्छ अब सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग के छ मेरो दाजुभाइ तथा दिदीबहिनी हौ वेलकम ब्याक है फेरि पनि नयाँ भिडियोमा यहाँ सबैजनालाई स्वागत छ आज चाहिँ हाम्रो गोदावरीमा सुटिङ छ त्यही भएर चाहिँ हामी आज सुटिङको लागि निस्किन आँटिरहेको छ है अहिले चाहिँ हामी यहाँ दुईजना छौँ अनि हाम्रो अर्को टिम मेम्बर चेतना मिस आउँदै हुनुहुन्छ रेडी हुँदै हुनुहुन्छ उ त अहिले फोन गर्नुहुन्छ मलाई त्यसपछि हामी अब डाइरेक्ट यहाँ गएर सुटिङ सुटिङ यसो गरेर आइदिउँ भनेर आज रेडी भएको छौँ सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि जो नयाँ हुनुहुन्छ च्यानलमा सबैजनालाई सब्सक्राइब गरिदिनु होला टाक लगाएर है गाइस अनि यस्तै सधैँ माया सपोर्ट दिनुहोला टक्क लगाएर भन्दै म चाहिँ लुगा लगाउँदैछु अनि यो भाइ चाहिँ गिटार बजाउँदैछ या साले ए भाइ के बजाएको छ भाइ के बजाएको भाइ अनि यो गिटार पनि लगाउने हामीले अनि गिटारको सुटिङ पनि राख्छौँ होइन मिल्यो भने राख्ने मतलब बेनिफिट ट्याक्क पर्फेक्ट भयो भने राख्ने नत्र नराख्ने त्यस्तै हो अझै म लुगा लगाउँदैछु साले पैसा 5 रुपियाँ रहेछ क्या हामी चाहिँ अब म चाहिँ रेडी हुँदैछु म चाहिँ अहिले रेडी हुँदैछु अब रेडी सेडी भएर त चल्तिर भेट्यौँ है केटा हो ल गाइस अहिले चाहिँ हामी बाहिर आइसक्यौँ निस्किनको लागि होइन अनि तर हाम्रो चेतना मिस चाहिँ बाइकमा आउनुहुन्छ अरे भनेर हामीलाई पुरै खबर गरिसकेको छ अब हामी दिनु चाहिँ गाडीमा जान आँटेको भाइ पनि रेडी भइसक्यो पुरै सेम सेम ड्रेस छ त्यही हो गाइस अब हामी डाइरेक्ट माथिर गएर भेटौँ ल अहिलेलाई चाहिँ यति गर्थ्यौँ आइपुग्यो हाम्रो पछाडि केटा पनि आइसक्यो हामी चाहिँ अहिले यहाँ गाडीमा चार्जन छौँ फाइनली अहिले चाहिँ हामी यता गोदावरी गाडी पार्कमा आइसक्यौँ है अनि हाम्रो यता दुईजना केटाहरू पनि प्लस भएको छौँ आइ गरिदिउँ केटा भाइ अब देख्दैन है चाहिँ त्यही हो अब हाम्रो यता चेतना म्याम कता हुनुहुन्छ खै एकचोटि फोन गर्नु पऱ्यो ल गाइस अहिले चाहिँ हामीसँग चेतना म्याम हुनुहुन्छ पछाडि नमस्ते ल अनि हामी चाहिँ अब टक्क लगाएर हिँड्दैछु अब अलिकति टाढो हिँड्नुपर्छ टाढो भन्नाले अलिकति चाहिँ हिँड्नुपर्छ नि त यहाँदेखिको त टिकट काट्ने ठाउँसम्म हिँड्नु मतलब त्यहाँसम्म चाहिँ रोड छ त्यहाँदेखि भित्र चाहिँ त्यहाँ पनि रोड छ तर त्यहाँ चाहिँ त्यो के अरे त्यो बाइक साइक लान मिल्दैन अनि गर्मी पनि अलिकति हो रहेछ त्यही भएर उहाँले छाता ओर्दै हुनुहुन्छ है अनि हाम्रो रोहन भाइ यता भयो अनि हाम्रो चाहिँ अब आज चाहिँ बवाल पाराले सुटिङ हुन्छ जस्तो लागिरहेको छ तर आज शनिबारको दिन धेरै मान्छेहरू हुन्छ ठाउँ चाहिँ राम्रोसँग पाउँदैन जस्तो लाग्यो मलाई चाहिँ है हेरौँ अब के हुन्छ बिस्तारै गइदिउँ हामी अब हाम्रो यो दुईजना केटाहरू चाहिँ कता जाने हो थाहा भएन हामी चाहिँ अब उतै हो पार्कभित्र सुत्छौँ फुलबारी गोदावरी फुलबारी है मेरो कति धेरै गर्नु थियो यार भिडियो के भयो
के पो के ल अहिले चाहिँ हामी यता अलिअलि सपिङ गर्नु भने चिज के लाने हुन्छ हजुर हुन्छ लानु अरू एउटा पानी अनि एउटा कोक चाहिँ हामीले यताभित्र हाल्यो सिक्यौँ अनि अरू ओ त्यो पोटाटो क्रेकर त्यो पोटाटो क्रेकर बिस्कुट दुइटा दिनु दुइटा अनि अरू होइन बनाइहाल्छ नि त्यो भनेको भिडियो भनेको चिज बनाइहाल्छ नि केटा हो मान्छे पनि हजुर अहिले चाहिँ अब केटाहरू यता टिकट काट्ने ठाउँमा छौँ है हामी चाहिँ अब टिकट सिकट काटेर हामी भित्र छिर्नुपर्ने हुन्छ तर मान्छे आज ओभरै छ शनिबारको दिन हो नि त जिताको दिन टिकटको लागि वेट गर्दै हुनुहुन्छ अहिले चाहिँ हामी टिकट सिकट सबै काटेर अनि आइसक्यौँ यता भित्र छिर्सक्यौँ है केटाहरूसँग अनि हामी चाहिँ अब फुलबारीतिर जान्छौँ त्यो डान्स गर्नको लागि हाम्रो डान्सको लागि त्यही एउटा राम्रो ठाउँ हुन्छ कि फुल भएको ठाउँ त्यही भएर चाहिँ हामी यता जाँदैछौँ है हजुर हजुर ठाउँ चाहिँ ओभरै भोपाल छ ठाउँ हेरेर हामी अब डान्स गर्नुपर्ने हुन्छ डान्स चाहिँ धेरै छैन थोरै हो ल गाइस अहिले चाहिँ म यता लुगा चेन्ज गर्न आएको है अनि लुगा सुगा चेन्ज गरेर अब हेर्दैछु साह्रै केटाहरू कसैले साथ दिएन मलाई म एक्लै आएको छु यता टाढा तिनीहरूदेखि कति धेरै धेरै टाढा छ तिनीहरूदेखि अब म चाहिँ त्यहाँ जाँदैछु अब हाम्रो त्यहाँ हुन्छ सुटिङ म लुगा चेन्ज गर्न आएको थिएँ तर कसैले साथ दिएन साल केटाहरूले मेरो विश्वास छैन रहेछ है उहाँलाई अनि म आफै चाहिँ लड्यो भने ल गाइस फाइनली हाम्रो चाहिँ अब सुटिङ चाहिँ लगभग सकियो जस्तै भइसक्यो है तर सुटिङ बनाउँदा गर्दा गर्दै हाम्रो चाहिँ पानी आएर अलिकति बिजोग भएको छ यता देख्न सक्नुहुन्छ चेतना हिरोनी उहाँ चाहिँ हिरोनी है हो कि होइन भन्नु त अनि यता यो यो भाइ पनि छ हिरो गुन्डा यो चाहिँ गुन्डा रे अनि हाम्रो राज भाइ ओ क्यामराम्यान हो ल ठिक छ अर्को साथी चाहिँ उतातिर गइसक्यो मैले त्यहाँ त्यहाँ चाहिँ त्यो चाहिँ राम्रो भिडियो बनाउनु पाइनँ आफ्नै भिडियोमा पुरै बिजी थियो त्यही कारण त्यस कारण चाहिँ मैले भ्लग बनाउनु पाइनँ केटा हो अब चाहिँ हामी यहाँ चाहिँ 5 बजी बन्द हुन्छ भनेर 4 मिनट बाँकी छ हामी अब यहाँ गेटदेखि बाहिर निस्किनुपर्ने हुन्छ त्यही भएर चाहिँ चाड चाडो हामी यहाँबाट निस्किँदैछु अर्को ठाउँ छ त उता इलिगल छ होला मलाई थाहा छैन जस मलाई थाहा छैन हामी चाहिँ यहाँ आउट हुँदै अब बाहिर इच्छित हुँदै अब जानुपर्ने हुन्छ ओ माई गड खाजा पनि ल्याएको छ तर खाएको नि छैन हामीले ओ भाइ खाजा नखाने हाम्रो एउटा साथीकै कहाँ हो यति धेरै मान्छे छ आज शनिबारको दिनमा भएर लास्टै गाह्रो भयो है गाह्रो भयो नि यार आज अलिकति लास्टै गाह्रो भयो केही छैन अब पानी नि परिरहेको छ हामी भिज्दै हिँडिरहेको छु सुटिङ पनि लगभग लगभग अब सके जस्तै भनौँ यताको चाहिँ गोदावरीको अरू मेरो सिङ्गल लिनु चाहिँ अलिअलि बाँकी छ उता घरतिरै अब त्यो पनि लिनु छ एकछिन यता आउनु यता आउनु यता यता आज कस्तो भइरहेको छ त आजको सुटिङ होइन भयो नै डान्स चाहिँ थियो हाम्रो अनि एकचोटि गऱ्यो एकचोटि गऱ्यो तर डान्स त्यो गर्दै त्यो अलिकति मिस्टेक त भयो मिस्टेक त भइहाल्छ नि केटा हो कि अलिकति पानी परिरहेको छ अनि मेरो हिलले त्यो चाहिँ ढासिरहेको थियो कि अनि त्यही भएर चाहिँ गाह्रो भयो मलाई अलिकति नत्र चाहिँ केही अब केटाहरू कहाँ गयो आउँदैछ आउनु त अब भोपाल हुन्छ हाम्रो म्युजिक भिडियो यति धेरै मिहिनेत गरेको छ सबैजनाले सपोर्ट साथ माया देखाइदिनु होला अनि हजुर के भन्नुहुन्छ हाम्रो म्युजिक भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला सपोर्ट गरिदिनु होला अनि अस्ति नै मैले लिङ्क दिइसक्यो नाम फेरि भन्नु चेतना काफले चेतना काफले युट्युब च्यानल
रोमन तामाङ फेसबुक पेजले यार होट अब हामी खाजा कहाँ गएर खाने खेर हो खाजा उता उता छ ठाउँ छ बाटे बाटो त्यहाँतिर पनि हल्का डान्सको भिडियो बनाउँछ क्या यार म आज डान्सको भिडियो बनाउन लागेको छ तेरो साले यहाँ मेरो के कामले आएको थाहा छ तँलाई गुन्डा देख्यो भाइ तँ गुन्डै हो एकदम ओभरै गुन्डा साले भाइ यता आउनु यता अहिले मेरो लाग्ला ध्यातिर गाडी धेरै आउँदैछ आफा बाँचेर हिँड्नुपर्ने हुन्छ ए बाँचेर के अरे आफूले आफूलाई सम्हालेर हिँड्नुपर्ने हुन्छ हामी यहाँ चाहिँ हाम्रो खासले यता रमन भाइले बोक्दैछ ओ देखाइदिन्छु नि गुन्डा भन है गुन्डा ऊ यहाँ छ ओइ देखाने एकचोटि खाजा भाइ यहीँ छ खाजा चाहिँ अब यति धेरै थियो हामीले खाएको पनि छैन केही गरे पनि छैन मैले के छ भनेर राम्रोसँग हेरे पनि छैन हाम्रो ब्रदर चाहिँ यताउता कहाँ कहाँ गायब हुँदो रहेछ टाइम टाइममा त्यही हो नि त अब हामीले यति धेरै मिहिनेत गरेका छु है गाई सबैजनाले आइसकेपछि म भन्छु हजुरहरूलाई त्यसपछि सबैजनाले गएर टक्लाएर हामीलाई माया देखाइदिनु होला भन्न चाहन्छु अहिले यति नै अब खाजा चाहिँ खान्छ भन्दा यतातिर कतै बसेर नत्र त अहिले चाहिँ हामीले खाजा खाँदैछौँ है आमाई आमाई ट्र्याकर पठाएछौ बाटोमा हिँडी हिँडी के खानुभएको थियो छोरी ओ भाइ ओ राज भाइ खाँ यतिको छ बेसी पुरै फोहोर न्यार पुरै फोहोर उसले नै देऊ ओ सम्झी पोटाटो क्रेकर हो कि मलाई सिकाइदिएर कसरी खाने भने त्यसरी खा नि त हाम्रो केटाको स्टाइल चाहिँ कस्तो हुन्छ उसको स्टाइल देखाइदिउँ देखाइदिउँ भाइ तपाईँको स्टाइल भन्नु तपाईँ स्टाइल ल अब केटाको ल हामी चाहिँ बाटो बाटोमा कोक दिने एउटा मेरो बाटो बाटो भाइ कोक है ल बोक रोहन भाइले बोक्छ अब के भाइ बोक न अब यसो जत भाभी त फाला नहुने हो लाग्छ लाग्छ काम लाग्छ भाइ बोक अब सबैको बाइक छ तर हाम्रो त छैन हामी त यस्तै त हो नि ल देखा ए देखाइसक्यो हाललाई हात हेर्छ हिउँलाई तपाईँको चाहिँ पोख्यो तपाईँको पोख्यो मैले भने नि तपाईँको चाहिँ पोख्यो भनेर अब के गर्नु त बस्ने ठाउँ छैन होइन बसौँ भन्ने नि टाइम थिएन त्यही भएर चाहिँ हामी चाहिँ यसरी बाटो बाटोतिरै खाइदिएको नि त केडा हो नि त त्यही भएर हो केडा हो त्यस्तो छ भने अब बाटो बाटोतिर पुग्यो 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 ल ल बनाइरहेको छु त कविता सजना बे तुझे रब से मांगा रब से जो मांगा के गर्नु त होइन त्यस्तो अनि मैले खाल्टो लाग्छ नि खाल्टोमा च्यासो केटा हो हाम्रो पारा के पारा यस्तो हाम्रो लोकल पारा हो कि हाम्रो सुइरे ग्याङ ए सुइरे ग्याङ उहाँ चाहिँ अब उहाँ पनि सुइरे हो
मान्छे मान्छे काटिसकेँ मैले कसरी ढिलो तुझ पे मेरी है दावेदारियां तुझ से है दिल की साझेदारियां अहिले चाहिँ गाइस हामी यता सानो भट्टीमा आएको छौँ चिया खानको लागि अहिले चाहिँ हामी चार पाँचजना केटाहरू केटाकेटीहरू सबै हामी टिम सबै छौँ यो भाइ छ हामी छ हामी ए हामी हामी त हो नि अनि चिया खाएन है हामी चाहिँ दुधको चिया अहिले चाहिँ बाहिर अलिकति पानी रोकेर शान्त भएको छ त्यही अब केटाहरूले फेरि चाउमिन अर्डर गरेर रहेछ चाउमिन चाउमिन खाएर अब डाइरेक्ट फेरि आज चाहिँ फेरि रुमतिर आयो फेरि डाइरेक्ट रुमतिर आयो है अब अर्को सुटिङ चाहिँ छैन जस्तै लाग्यो उहाँको सायद म राख्नु पनि सक्छु नराख्नु पनि सक्छु अब हजुर त फ्री हुन्छ कि हुँदैन हुँदैन है ए नत्र ऊ त के भन्छ कृष्ण मन्दिर थाहा छ है त्यहाँ गएर गरिदिउँ कि भन्ने जस्तो सोच आइरहेको छ कि मेरो के छ विचार ढिला हुन्छ भनेपछि के अरे ढिला हुँदैन भनेपछि जति छ ढिला भनेपछि चाहिँ अनि घरमा कोही पनि हुँदैन गाली गर्दैन अलिअलि राखिदिउँ भनेर चाहिँ मैले चाहिँ राखेको छुइनँ दिइरहेको छैन नि हजुरको अस्ति कति बजी थाहा छ म सुटिङबाट रातिको 12:30 आयो मैले भने कस्तो सोधेर आएको हो कि होइन भने सोधेर कोही आउँछ कस्तो कुरा गर्नुहुन्छ अनि भन्नु त सोधेछ भन्नु नि भन्ने अनि कस्तो रहेछ भने अब अलिकति कमन सेन्स पनि लाउनु त यतिकै नाम लाभाए त सोध त के बिग्रिन्छ के बिग्रिन्थ्यो सोध्दा के बिग्रिँदैन सोध आएको मात्र भने नि हुन्थ्यो नि त होइन अस्ति म यता 12:30 पुरै दिक्कै भन्नु भने कि उसलाई त होइन भन्नाले नजान दिने भए म यसरी आउँछु त नि न केटा आयो कि भनेर अनि एउटा कुकुर एउटा बिरालो हो कि हो यता केटाकेटीहरू हुँदैन ए मैले बुझेँ तैँले पहिला योभन्दा कति वर्ष अगाडि भनेको थिएँ नि यो कुरा थाहै छैन वर्ष नै वर्ष अगाडि नै हो कति वर्ष अगाडि यसको बारेमा भन्दे यसको बारेमा भन्दे केटीहरूको यस्तो हुँदैन केटीहरूको यस्तो हुँदैन क्या केटाहरूको हुँदैन यति कुरो याद गर्नु त भने केटीहरूको हुँदैन यति कुरो याद गर्नु अनि त्यही भएर जे कुरा पनि थाहा त निस्किन्छ हाम्रो चाहिँ लुक्नु छ क्या हो यही कुरा भनेको थियो त्यो त हो केटीहरू भेट्ने बित्तिकै ऊ यहाँ अचानक हुन्छ हाम्रो चाहिँ कस्तो हुन्छ नि बिस्तारै कोटाउँदै भन्छ क्या छेउको तापचु भगत खाइरहेको छ यहाँ खाना खाए खाजा खाइरहेको छ सकिएको ऊ होइन कस्तो हान्छ त्यसले माया माया भगत माया यता छ हाम्रो मिस यो छ यो चाहिँ अब यसको फेरि खतरा छ फेरि पोच चाहिँ यहाँ चाहिँ हाम्रो आज साथीहरू हो यो मेरो भ्लग चाहिँ होइन फेरि मेरो भ्लग चाहिँ होइन भ्लग चाहिँ होइन यसको चाहिँ भ्लग हो कि यसको चाहिँ के खायो के खायो भन् त भाइ भन् न एकचोटि आफै लामखुट्टे आएर जानु पनि मेरो त जुन उसको राजु सरकोमा पनि त्यहाँ के छ के छ जो पनि आएर के भयो त्यस्तो भन्छन् राति कफी सपहरूमा ऊ हुन्छ नि
ए धगर भाइ के भयो के भयो के भयो भाइ गएर आउरे के गएर के हो रे फेरि यस्तो के उहाँ कफी सपमा जाने रे चिया खाने रे होइन अनि मैले उसलाई आउँ भनेर उहाँ किन आउनु भने त्यसो राख्न सक्छु भने ए के छ भाइ भगर भाइ ठिक छ नि ठिक छ नि भाइ भगर भाइ ठिक छ झन् अगाडि नै हाल्छु के हुँदैन के चाहिँ हुन्छ र तपाईँले कसैले चिन्दैन चिन्दैन मलाई चिन्दैन कसले चिन्छ मेरो गाउँमा केटाहरूले चिन्दैन मेरो गाउँमा केटाहरूले आफूलाई चिन्छ नि त ल आऊ भएछ सो गाइस यहाँ चाहिँ हाम्रो होइन चाहिँ के आउँछ र पङ्गल त हाम्रो लकडाहरू अब हामी चाहिँ यहाँ खाजा साजा खाइ पनि सकिसक्यो होइन अब हामी चाहिँ अब तपाईँतिर जानुपर्ने हुन्छ मेरो नाम चाहिँ मेरो रोमन होइन नि त फेरि के हो डन डन के अरे भाइ आले होइन रोमन तामाङ हो होइन अब के भन्छ क्या मेरो अब म चाहिँ अब भ्लग सक चाहिँ बनाउनु यसले चाहिँ मलाई क्यामेरा पकाउने क्यामेरा पकाट्न पकाट्न क्यामेरा क्यामेरा हामी चाहिँ पहिले यहाँ एकचोटि बैठिला थियो गोदावरीमा भयो जस्तो छ सबैको सक्यो लजम अब यो भाइले बिचले गर्छ ओके नि भाइ नमस्ते चाहिँ हामी खाजा खाएर पनि अब बाहिर निस्किसक्यौँ अब चाहिँ रुमतिर जाने भनेर हामी रेडी हुँदैछु हाम्रो यो साथीको मेरो चाहिँ होइन साथीको के भन्छ गिटार है मेरो चाहिँ होइन केटा हो बुझ्यो नि मेरो होइन अनि अब त्यस्तै हो चस्मै छ है खै मेरो छाती भेट्नु भाइ चस्मा चस्मा लाउनु पर्ने यो भाइले हिरो नि त अब के गर्नु अब गुन्डा ठिक छ म पनि गुन्डा हो हिरो होइन आई एम अल्सो गुन्डा आई एम अल्सो भिलेन यु यु के हो त्यो के हो गुन्डा हिरो केही पनि होइन के साधारण मान्छे हो यार भनेपछि तँले त लुट्छ सोधो मान्छेले अब चाहिँ हामी गाडी चढेर जाने जान आँट्दैछु गाडी चढ्यो होइन कुन चाहिँ गाडी गाडी हामी गाडी गाडीमा पनि आइसक्यो भाइ हामी तिनजना छौँ ओ राज भाइ आइ अब गाडी साडी चढिसक्यौँ हामी पछाडि चाहिँ दुईजना केडाहरू अनि हामी चाहिँ तिनजना यता आइ गरिदिनु तिनजना छ नि दुईजना मात्रै हो कि ब्ल्याक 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 अरे कस्तो ल ठिक छ नि त अब चाहिँ डाइरेक्ट रुमतिर केटा हो ल नमस्ते सबैजनालाई अहिले चाहिँ हामी रुम आइसक्यो है अनि तर अहिले चाहिँ बत्ती गएको छ त्यही भएर अँध्यारो छ अलिकति रुमसुम आएर अब लुगोसुगो चाहिँ चेन्ज पनि गरेको छैन मैले यतिकै अलिकति आराम गरेको रेस्ट गरेको नि त केटा हो अब लुगोसुगो चेन्ज गर्छौँ त्यसपछि चाहिँ हामी त्यही होइन अब यतातिर तलतिर होटेलमा काम हुन्छ त्यही होटेलमा काम गर्ने त हो नि होइन हाम्रो रोमन भान्जा चाहिँ उता तलै छ अनि म चाहिँ यता माथि आएर एकछिन भिडियोहरू चेक गरेको कि अघि कस्तो कस्तो रहेछ भनेर चेक पनि गऱ्यौँ तर सबै सकिएको छैन कुन कुन राम्रो कुन कुन नराम्रो भनेर मैले छुट्याएको छैन जस्ट हेरेँ मात्र अलिअलि मात्र हेऱ्यो त्यो पुरै पुरै चाहिँ हेरेको छैन अब त्यो भनेको चाहिँ अब फुर्सद भेट्ने हो ल गाइस अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्नु त कफी सपमा जाँदैछु हामी दुईजना छौँ अनि भान्जा चाहिँ अहिले एकछिनमा आउँछु भनेर थियो त्यो भाइ चाहिँ उता स्नोकर खेल्न गएको रहेछ साले भाइले मलाई बोलाएन आमै बाटो देखेन कि त्यही भएर अगाडि देखाइदिएको मैले अब यतै नजिकै हो कफी सप चाहिँ अनि त्यहाँ गएर हाम्रो अलिकति सुट हुन्छ भिडियो सुट त्यसपछि मेरो चाहिँ त्यही हो अरू सबै अब धुने के भन्दिनँ म त्यही हो मेरो चाहिँ सेमै हो अघिको है त्यही हो गाइस अब आइपुग्न आँट्यौँ यता त्यसपछि हेरौँ के हुँदो रहेछ सुट
ल गाइस अहिले चाहिँ हामी यता कफिसमा आइसक्यौँ है, अनि हाम्रो चाहिँ अब एकछिनमा सुट हुन्छ, तर यता हुनुहुन्छ हाम्रो हाम्रो उहाँ दाई ए निसको दाई होइन हजुर, नमस्ते गरिसकेँ अघि नै मैले अलिअलि ठिक छ। अनि हाम्रो अर्को भान्जा चाहिँ आउँदैछ, अब त्यो यहाँ आएर कल गर्छ मलाई, त्यसपछि त्यो पनि यहाँ आइपुग्छ, अनि हाम्रो चाहिँ अलिक एकछिनमा अलिकति सुट हुन्छ, धेरै चाहिँ हुँदैन यहाँ अलिअलि मात्र हो, त्यही हो गाइस अब आइपुग्यो नि त फाइनली अब सुट गर्नको लागि, 8 बज्यो 8:30 हुन आँट्यो, यतातिरको लाइट बाल भनेको खोइ त गाइस। ल अहिले चाहिँ हाम्रो सुटिङ पनि सकिसक्यौँ, अनि हामीले कफी सकी खाएर त्यो पनि सकिसक्यौँ, देखाउन पाएन, आफ्नै काम अलिअलि बिजी थियो त्यही भएर मैले देखाउन पाएन, केटा हो ठिक छ। यस्तै अब गाइस अब आजको भिडियोले चाहिँ यतैतिर पुस्तक गरिदिउँ है, थ्याङ्क्स फर वाचिङ दिस भिडियो, जो जो नयाँ हुनुहुन्छ च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला, यति नै भन्न चाहन्छु, हामी अर्को नेक्स्ट भिडियोमा भेट्छौँ गाइस। ओ माई गॉड, आजको सुटिङ चाहिँ भोपाल भयो हाम्रो, के कस्तो लाग्यो यहाँलाई, प्रतिक्रिया दिन चाहनुहुन्छ भने दिँदा हुन्छ सबैजनाले, हाम्रो मेम्बर चाहिँ यता हुनुहुन्छ। अब लास्ट लास्टमा के भन्नु के भन्न चाहनुहुन्छ, थ्याङ्क यू फर अहिले हामीले कतिको हाम्रो यो गरेको भिडियो सुट भएको खोइ अब 3-4 दिन भयो, 4 दिन जति भयो है, जस्ट 3-4 दिन लगाएर यत्रो मिहिनेत गरेर हामीले भिडियो बनाइरहेको छौँ, हजुरहरूले राम्रोसँग साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला, हाम्रो भिडियोलाई धेरै धेरैभन्दा धेरै भाइरल बनाइदिनु होला, अनि त्यसपछि चाहिँ यो भिडियो राम्रो भयो भने हाम्रो नेक्स्ट भिडियो पनि आउनेछ हजुर, अनि थ्याङ्क यू सो मच अहिलेसम्म सपोर्ट त गरिरहनु भएको छ, अझ पनि गर्नुहोला, धन्यवाद सबैजनालाई, अनि गुड नाइट सबैजनालाई, अब अर्को नेक्स्ट भिडियो भेट्छौँ सबैजनालाई, बाई बाई, म पनि गुड नाइट भन्ने, हस् बाई बाई, गुड नाइट, ह्याप्पी स्लीपिंग, सेम टु यु, ठीक छ, बाई ल बाई गर्नु, बाई बाई, ल अले बाई गर, बाई हाय, बाई बाई गाइस, हाय, अर्को नेक्स्ट भिडियो भेट्छौँ।